तपाईँ हामीलाई टेलिग्राम चलाउन लागिसकेपछि टेलिग्रामको सेटिङको बारेमा पनि राम्रोसँग जानकारी चाहिँ हुनुपर्छ। किनभने हामीले कुनै पनि समस्याहरू आउँदा त्रुटिहरू आउँदा त्यसलाई रिकभरी गर्नदेखि लिएर हामीले अरू युजरहरूलाई कसरी आफूलाई चिनाउने भन्ने कुरा पनि सेटिङबाट गर्न सकिन्छ। आजको भिडियोमा म तपाईँहरूमा टेलिग्रामको सेटिङको बारेमा केही इन्फर्मेसनहरू दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमै भएको घन्टीको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् भिडियोलाई एक लाइक गरेर सुरु गरौँ। हजुर, सुरुमा त तपाईँले आफ्नो टेलिग्राम एप्सलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले यहाँ देब्रेतर्फमा ती तीनवटा लाइनहरू देख्न सक्नुहुन्छ। त्यहाँ टच गरेर अलिकति तल सेटिङ भन्ने अप्सनमा टच गर्नुहोला। यति गरिसकेपछि तपाईँको आफ्नो प्रोफाइल सहित आफ्नो फोन नम्बर र आफ्नो युजर नेम सहित आफ्नो बायोडाटादेखि लिएर सम्पूर्ण चिजहरू यहाँ देखा पर्छ। र आजको भिडियोमा भने म तपाईँहरूमा प्राइभेसी एन्ड सिक्युरिटीको बारेमा जानकारी दिनेछु। प्राइभेसी एन्ड सिक्युरिटीभित्र रहेको सम्पूर्ण सेटिङहरूको बारेमा A to Z जानकारी पाउनुहुनेछ। भिडियोलाई छोडेर अन्त कतै पनि नजानुहोला। हजुर, तपाईँले अलिकति तल यहाँ प्राइभेसी एन्ड सिक्युरिटीमा टच गर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँ धेरै सेटिङहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ धेरै सेटिङहरू छ। तपाईँकोमा नि ओपन गरेर हेर्नुहोला। यहाँ सुरुमा देख्न सक्नुहुन्छ सिक्युरिटी। यहाँ सिक्युरिटीमा 2 स्टेप भेरिफिकेसन भन्ने अप्सन तपाईँको अफ हुनसक्छ। यसलाई अन गर्नुहोला। यसलाई अन गर्नका लागि तपाईँले एउटा पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले 2 चोटि पासवर्ड राखेर अन गर्नुहोला। यसो गर्नाले तपाईँको टेलिग्राम अरू कुनै डिभाइस वा अरू कुनै ठाउँबाट चाहिँ एक्सेस गर्न सकिँदैन। यदि तपाईँको सिम अरू कसैले लग्यो र तपाईँको मोबाइल नै अरू कसैले लग्यो भने पनि उसले आफ्नो टेलिग्रामलाई चाहिँ ओपन गर्न सकिँदैन। जहाँ कि आफ्नो सिममा आएको ओटिपी नै हान्दा पनि उसले चाहिँ खोल्न सकिँदैन। यसो गर्नाले चाहिँ हामीले राखेको पासवर्ड बिना अरू डिभाइसहरूमा चाहिँ खोल्न सकिँदैन। 2 स्टेप भेरिफिकेसन भनेको यति पावरफुल हुन्छ जसले चाहिँ हामीले यो अगाडिको भिडियोहरूमा पनि कभर गरेको छौँ, जुन गुगल 2 स्टेप भेरिफिकेसनमा। हजुर, त्योभन्दा अलिकति तल अटो डिलिट म्यासेज भन्ने अप्सन छ। यहाँ चाहिँ टच गरेर हेर्दाखेरि तपाईँले टाइमहरू सेट गर्न सक्नुहुन्छ। तपाईँले कसैलाई लेखिएको म्यासेजहरू र कसैले तपाईँलाई लेखिएको म्यासेजहरू हामीले म्यासेज च्याटिङहरू छ भने यसलाई चाहिँ अटो डिलिट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ सेभ गर्न सक्नुहुन्छ। जति पनि हामीले लेखेको म्यासेजहरू छ त्यो आफै डिलिट हुँदै जानेछ। यहाँ चाहिँ प्रायः जसो अफ गर्दा पनि हुन्छ र तपाईँले चाहेको खण्डमा यसलाई अन गरेर राख्न पनि सकिन्छ। पासकोड लक भनेर यहाँ लेखिएको छ। यो चाहिँ के हो भने तपाईँको मोबाइलमा एप्स ओपन गर्ने बेलामा जुन पासवर्ड खोज्छ, जसरी कोड नम्बर थिचेर चाहिँ ओपन गर्नुपर्छ तपाईँको एप्स, त्यो एप्स लक भन्ने कुनै अरू थर्ड पार्टी एपहरू पनि हुन्छ। तर यसको लागि चाहिँ टेलिग्रामको लागि तपाईँले पासवर्ड राखेर चाहिँ अन गर्न सक्नुहुन्छ, जहाँ कि तपाईँले चाहिँ आफ्नो पासवर्ड थिचेर चाहिँ आफ्नो एप्सलाई ओपन गर्न सक्छ। त्यसै गरी चाहिँ ब्लक युजर भन्ने छ। यहाँ चाहिँ ब्लकेड युजरमा चाहिँ तपाईँले कुनै पनि युजरलाई कुनै पनि साथीलाई ब्लक गरेर राख्नुभएको छ भने त्यो देख्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँ चाहिँ ब्लक युजर भन्ने माथि एड छ प्लसको आइकन छ, त्यहाँ थिचेर तपाईँले अरू युजरहरूलाई पनि ब्लक गराउन सकिन्छ। त्यसै गरी तल डिभाइस भन्ने अप्सन छ। डिभाइस भन्ने अप्सनबाट चाहिँ तपाईँले अरू डिभाइसहरूमा जस्तै तपाईँको ल्यापटप वा कम्प्युटरबाट टेलिग्राम चलाउँदै हुनुहुन्छ भने यहाँबाट स्क्यान गरेर त्यहाँ पनि मोबाइलमा पनि चलाउन सक्नुहुन्छ। दुवै डिभाइसहरूबाट सजिलै आफ्नो अकाउन्टलाई चलाउन सक्नुहुन्छ। अब अलिकति तल आइसकेपछि हाम्रो प्राइभेसीमा पुग्छौँ। प्राइभेसीमा तपाईँले यहाँ सुरुमा देख्न सक्नुहुन्छ फोन नम्बर। फोन नम्बरमा एभ्रीबडी भनेर लेखेको छ। यो भनेको चाहिँ के हो भने एभ्रीबडी भनेको तपाईँको फोन नम्बर अथवा मेरो फोन नम्बर चाहिँ सबैले देख्ने गरेर राखेको छु। यहाँ चाहिँ मैले नोबडी गर्यो र यहाँ माथि राइट चिन्हमा चाहिँ टच गर्यो भने चाहिँ यहाँ नोबडी देखियो। अब मेरो फोन नम्बर चाहिँ अरू कसैले पनि देखिँदैन, किनभने मेरो नाम र युजर मात्रै देखिन्छ। अरू युजरहरूले फोन नम्बर अरू कसैले देखिँदैन। यो अफ गर्न पनि जान्नुपर्ने हुन्छ। र लास्ट सिन अनलाइन भनेको छ। लास्ट सिन अनलाइनमा चाहिँ हामी अनलाइन बसेको थाहा नहुने बनाउनका लागि यहाँ नोबडीमा थिचेर चाहिँ राख्न सकिन्छ। यसो गर्नाले चाहिँ अरू कसैले पनि हामी कहिले पनि अनलाइन भएको देखाउँदैन। यो एभ्रीबडीमा राख्यो भने चाहिँ हामी लास्ट कुन बेलासम्म अनलाइन बसेको थियो त्यो अरूले हेर्दाखेरि सो गराउँछ। मैले यहाँ नोबडी गरेर ओके गरेँ र नोबडी गरिसकेपछि अरूले मेरो यो आइडी अनलाइन भएको
देखिँदैन। अब प्रोफाइल फोटो, अब तपाईँको प्रोफाइल फोटोमा चाहिँ कसलाई देखाउन चाहनुहुन्छ तपाईँको हातमा छ। यहाँ एभ्रीबडी भनेको छ सबैले हेर्न चाहन्छन्, सबैले देख्न सकिन्छ। अब माई कन्ट्याक्ट्स भनेको ठाउँमा राख्नुभयो भने चाहिँ तपाईँको कन्ट्याक्ट लिस्टमा भएको व्यक्तिहरूले मात्रै देखिन्छ। नो बडीमा राख्यो भने कसैले पनि देखिँदैन। अब मैले एभ्रीबडी नै राखेँ, किनभने प्रोफाइल फोटो भनेको त्यस्तो खासै केही पनि हुँदैन, अरूले पनि हेऱ्यो भने पनि खासै केही फरक पर्दैन। र बायो भनेको चाहिँ तपाईँले बायोमा के लेखेर राख्नुभएको छ त्यो कसलाई देखाउन चाहनुहुन्छ त्यसरी नै सेट गर्न सक्नुहुन्छ। फरवर्ड मेसेज पनि तपाईँले त्यसरी नै सेट गर्न सक्नुहुन्छ। मैले नो बडी गर्छु र टिक लगाउँछु, यो चाहिँ मैले नो बडीमा राख्छु, किनभने मेरो अकर्डिङ फरवर्ड मेसेज अरू कसैले नदेखोस्, किनभने मैले नै लेखेको जस्तो देखोस् भन्ने खालको कुरा हुन्छ। अब कल कसले गर्न पाउँछन् त तपाईँलाई होइन। अब यहाँ नो बडी राखेको छ भने चाहिँ अब तपाईँलाई चाहिँ कसैले पनि कल गर्न सकिँदैन भने एभ्रीबडीमा राख्यो भने चाहिँ सबैले तपाईँलाई कल गर्न सकिन्छ। अब ग्रुप च्याटमा पनि नो बडी राख्यो भने अब कसैले पनि तपाईँलाई ग्रुप च्याट गर्न सकिँदैन, ग्रुप च्याटमा जोडाउन सकिँदैन भने एभ्रीबडीमा चाहिँ सबैले पनि जोडाउन सक्छ। अब भोइस मेसेज भनेको छ अहिले चाहिँ यहाँ भोइस मेसेज गर्न चाहिँ सकिँदैन, किनभने यहाँ लक लागेको छ। अब यसलाई लक खुलाउनका लागि चाहिँ हामीले टेलिग्रामको प्रिमियम भर्जन लिनुपर्ने हुन्छ। प्रिमियमका लागि हामीले टेलिग्रामलाई चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। यो पनि निःशुल्क पनि गर्न सकिन्छ, तर कसरी गर्न सकिन्छ तपाईँ पनि निःशुल्क चाहिन्छ भने अब प्रिमियम फिचरमा धेरै फिचरहरू हुन्छ, त्यो पनि निःशुल्क चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, तपाईँलाई म उपलब्ध गराउने कोसिस गर्नेछु। अब यहाँ चाहिँ डिलेट माई अकाउन्ट छ। डिलेट माई अकाउन्टमा हेर्दाखेरि हाम्रो 1 इयर लेखेको छ नि। अब यो भनेको चाहिँ के हो भने तपाईँले 1 वर्षसम्म तपाईँको यो अकाउन्टलाई चाहिँ अनलाइनमा राखेन, अनलाइन देखाएन भने 1 वर्षमा एकचोटि पनि अनलाइनमा देखिएन भने यो अटोमेटिक डिलेट हुन्छ। हजुर, अब यहाँ चाहिँ हामीले सेट गर्न नि सकिन्छ, 1 महिनामै डिलेट बनाउन नि सकिन्छ, 3 महिनामा डिलेट बनाउन नि सकिन्छ, 6 महिनासम्म नराखेर डिलेट गराउन नि सकिन्छ, 1 वर्षमा डिलेट गराउन नि सकिन्छ। यसो गर्नाले चाहिँ हामीले मोबाइलहरू हरायो, सिमहरू हरायो, हामीले कतैबाट एक्सेस गर्न सकिएन आफ्नो एकाउन्ट भने यो एकाउन्टलाई चाहिँ आफै डिलेट हुन्छ, च्यानल टेलिग्रामले आफैले डिलेट गर्छ। अब ब्याच एन्ड वेबसाइट भनेको छ तपाईँले चाहिँ प्रिमियम लिँदाखेरि जुन टेलिग्राम चाहिँ प्रो लिँदाखेरि चाहिँ जसरी तपाईँले यहाँ पेमेन्टहरू लिन सक्नुहुन्छ त्यो चाहिँ हामीले क्लियर गर्ने हो कि के गर्ने भन्ने कुराहरू हो होइन। अब कन्ट्याक्टहरूमा चाहिँ डिलेट पनि गराउन सकिन्छ, जस्तै तपाईँको कन्ट्याक्ट लिस्टमा छैन तर पनि टेलिग्राममा चाहिँ देखाइरहेको छ भने डिलेट सेन्स कन्ट्याक्ट्स भन्ने अप्सनमा क्लिक गरेर तपाईँले त्यो कन्ट्याक्टहरूलाई डिलेट गराउन सकिन्छ। अब साइन्स कन्ट्याक्टमा अन गऱ्यो भने चाहिँ हाम्रो टेलिग्राममा जति पनि जोडिएको छ अथवा चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ अरू कसैकोमा राखिएको छ, अरू व्यक्तिहरूले, अरू युजरहरूले र उनीहरूले टेलिग्राम ओपन गरिराखेको छ भने पनि हाम्रो टेलिग्राममा पनि देख्न सकिन्छ उनीहरूको कन्ट्याक्ट नम्बरहरू। त्यस्तोमा चाहिँ हामीले ओपन गरेर राख्दा पनि हुन्छ, अफ गरेर राख्यो भने चाहिँ त्यस्तो देखिँदैन। अफ गरेर राख्दा पनि हुन्छ, तपाईँलाई कुन सुइटेबल लाग्छ तपाईँले त्यो राख्न सक्नुहुन्छ। सजेस्ट फ्रिक्वेन्ट कन्ट्याक्ट्स भनेको छ, यसलाई पनि तपाईँले अन गरेर राख्दा पनि हुन्छ, अफ गरेर राख्दा पनि हुन्छ। यसलाई चाहिँ अब सर्च गर्दाखेरि कुनै पनि कन्ट्याक्टहरू फेला पार्नका लागि चाहिँ अन गरेर राख्यो भने चाहिँ त्यस्तो फेला पार्छ, आफ्नो कन्ट्याक्टहरू चाहिँ अरूले फेला पार्न सकिन्छ। यदि अफ गरेर राख्यो भने अरूले फेला पार्दैन। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिक्रेट च्याट्स। अब यो भनेको चाहिँ के हो भने तपाईँको च्याटको चाहिँ जुन तपाईँको लोकेसन हुन्छ यसले यसरी पत्ता लगाउँछ, लोकेसनहरूको बारेमा हो। यो चाहिँ नो प्रिभ्यू भन्ने अप्सनमा टच गर्दाखेरि लोकेसन तपाईँको ठ्याक्कै देखाउँदैन भने गुगल वा टेलिग्राममा राख्दाखेरि चाहिँ तपाईँको लोकेसन अरू कसैले ट्र्याक पनि गर्न सकिन्छ। यसमा चाहिँ नो प्रिभ्यूमा नै राख्नु होला र यो लिङ्क प्रिभ्यूमा पनि अफ गरेर राख्नु होला। यसो गर्नाले चाहिँ हामीलाई नै फाइदा हुन्छ। हजुर, आजको यो प्राइभेसी एन्ड सिक्युरिटी टेलिग्रामसँग रिलेटेड कुराहरू थियो। तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट गर्नुहोला। यदि तपाईँले यो कुराहरू सिकेर गर्नुभयो भने पक्कै पनि तपाईँले यस च्यानललाई एक लाइक अवश्य पनि गर्नुहुन्छ। अरू भिडियोहरूमा म अरू सेटिङहरूको बारेमा र टेलिग्राम प्रिमियमको बारेमा भिडियोहरू जोडिँदै जानेछु। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्टको साथमा आजलाई हामी छुटिन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।